एउटा लफङ्गालाई कसले ऋण दिन्छ? अहिले गृहमन्त्री भयो त, हिजो उनी लफङ्गै थिए। गृहमन्त्री हुनुभन्दा 5 दिन अगाडि तातो पानीमा गएर एउटा होटलमा उनले गरेको रङ्गमञ्चका भिडियोहरू हामीसँग छँदाइबन्दै। जो चोर त्यसकै ठुलो स्वर। सुदनलाई लफङ्गा भन्न त नमिल्ला होइन, तर तिम्रो एमालेको जुन झोलेहरू छ नि, चोर, डाका, रेपिस्ट, मर्डरर, यिनीहरू चाहिँ असली लफङ्गा हो के। यिनीहरूले जनतालाई धेरै दुःख दिएको छन् र सुदनले जहिले पनि देशको लागि र जनताको लागि धेरै काम गर्दै आएको छन् आफ्नो एउटा एनजिओ मार्फत। जति तिम्रो एमालेको सरकारले सत्तामा आएर पनि केही गर्न सकेनन्। कुरा रह्यो लोनको, लोन त जसले पनि एउटा जनतालाई दिन्छ के विश्वास भएपछि होइन। र एउटा सीएम हुनुभन्दा अगाडि उसले 4 दिन अगाडि तातो पानीको एउटा होटलमा गएर रङ्गमञ्च मनाए। त्यो एउटा जनताको अधिकार हो, उसले रमाइलो गरे होटलमा गएर। तर तिमीहरू जस्तो बलात्कारी होइन नि, आफ्नो देशको चेलीबेटीहरूसँग दुर्व्यवहार गर्ने, बलात्कार गर्ने यस्तो कोसिस हिम्मत कहाँबाट आउँछ तिमीहरूसँग? अनि त्यसपछि पनि मिडियामा आएर यसरी बोल्ने अलि पनि लाज लाग्दैन? तपाईहरू महेश बस्नेतलाई के भन्न चाहनुहुन्छ? कस्तो लाग्यो यसको यो रियाक्सन? यिनीहरू यस्तो दोषी भएर पनि सुदनलाई अहिले यस्तो कुराहरू भनिरहेको छ, यसलाई के भन्न चाहनुहुन्छ? तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोस् र भिडियोलाई सक्दो सेयर गर्नुहोला।